यस पाठमा हामी तपाईलाई क्लास 12 मा रहेको वर्कशीट अन्तर्गतको हामी 12 कोलम वर्कशीटको बारेमा एउटा न्यूमेरिकल प्रब्लम गरेर सिकाउने छौं है। हाम्रो वर्कशीटको यो पार्ट 2 हो। तपाईलाई मैले 10 कोलम वर्कशीटको बारेमा यो भन्दा अगाडिको भिडियोमा तपाईलाई एउटा न्यूमेरिकल प्रब्लम क्लास 12 मा आएको मोडल क्वेशनको सोलुसन गरेर ल्याइदिएको छु। अब आउनुस् मैले त्यही पार्ट 1 मा नै मैले तपाईलाई 10 कोलम र 12 कोलम कसरी छुट्याउने भन्ने कुरा सिकाइसकेको छु। आउनुस् यो 12 कोलमको एउटा प्रब्लम सल्भ गरेर हेरौं है। मैले 10 कोलम वर्कशीटको लिंक मैले यस भिडियोको डिस्क्रिप्सनमा लगाइदिएको छु। त्यो भिडियो तपाईले त्यहाँ गएर हेर्नु होला। र मैले क्लास 12 को सम्पूर्ण भिडियोहरु क्लास 12 अकाउन्ट भनेर प्लेलिस्ट बनाएर राखिदिएको छु। त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ। र इन्कम स्टेटमेन्ट एनएफआरएस सँग सम्बन्धित भिडियोहरु बेसिक फाइनान्शियल स्टेटमेन्ट भन्ने प्लेलिस्टमा छ। त्यहाँ गएर हेर्नु होला है। अब आउनुस् यहाँ हेरौं। मैले क्वेशन आफैले बुकबाट मैले आफैले मिलाएर बनाएर थपेर थपगट गरेर लगभग सबै कुरा समेट्ने गरी एउटा क्वेशन बनाएको छु। हेर्नुस् हामीलाई 12 कोलम वर्कशीट मात्र वर्कशीट बनाउनु भनौं भने पनि 10 कोलम कि 12 कोलम आफू चिन्ने ल। हामीलाई रिक्वायर्डमा वर्कशीट मात्रै बनाउनु भनेको छ। मैले यहाँ 12 कोलम लेखेको छु। कसरी चिन्ने भन्दाखेरि पीएलए प्रिपरेसनमा जाने आइटम छ भने हामीले 12 कोलम बनाउने हो। अब पीएलए प्रिपरेसन अकाउन्टमा जाने आइटमहरु के छ त हेर्नुस् त। यो एडजस्टमेन्टमा प्रपोज डिभिडेन्ड भन्ने छ। यसले गर्दाखेरि पनि 12 कोलम भन्ने थाहा पाइन्छ। नत्रबा माथि पनि पीएल अकाउन्ट भनेर सीआर साइडमा दिएको छ। यो भनेको पीएलओ प्रिपरेसनमा बाइ ब्यालेन्स बिडी भनेर लेख्ने आइटम हो। यो दुईटा आइटम आउँछ त्यसैले हाम्रो यो 12 कोलम वर्कशीट है। अब 12 कोलम वर्कशीटको फर्मेट तपाईले हेर्ने 12 कोलम वर्कशीट अफ कुन कम्पनीको नाम छ भने कम्पनी लेख्दिने अनि फर द इयर इन लेखेर त्यो क्वेशनमा जुन डेट दिएको छ त्यो लेख्ने है। अब फर्मेट बनाउँदा सिरियल नम्बर एसएन भनेको सिरियल नम्बर हो। कतिवटा आइटम छ सिरियल नम्बरमा लेख्ने। तपाई सिरियल नम्बर नबनाउँदा पनि हुन्छ है। तपाईलाई पार्टिकुलर्स लेख्दिने अनि ट्रायल ब्यालेन्समा डेबिट क्रेडिट गर्दिने। ट्रायल ब्यालेन्सलाई तपाईले यो शीर्षकलाई ट्रायल ब्यालेन्स नलेखेर अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ है। अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ। अब यो यति भनेको चाहिँ क्वेशनले दिएको कुरा हो। यता अहिले फर्मेटको पछाडी छोड्दिनुस् तपाईले। यति भनेको यहाँदेखि अगाडि चाहिँ क्वेशनले दिएको कुराहरु। यो पार्टिकुलर्स ट्रायल ब्यालेन्स भित्र दिएको आइटमहरु यति यहाँदेखि उभो ठीक छ। क्वेशनमा जस्तो दिएको छ त्यस्तै राख्दिने। डेबिटको डेबिटमै क्रेडिटको क्रेडिटमै एमाउन्टलाई यो ट्रायल ब्यालेन्स भन्ने कोलममा राख्ने। ट्रायल ब्यालेन्सलाई तपाईले अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ है। अनि त्यो ट्रायल ब्यालेन्स कोठा भन्दा बाहिर राखेका आइटमहरु मुनिबाटको एडजस्टमेन्ट भनेर तल यसरी राख्दिने अन्डरलाइन गरेर मुनि ठीक छ। यसरी यति क्वेशन चाहिँ क्वेशन जस्ताको तस्तै चाहिँ यतिमा सार्ने। एडजस्टमेन्टको मुनि अनि कोठा भित्रको यहाँ कोठा भित्रको चाहिँ डाइरेक्ट यही फर्स्टको डीआर र सीआर को यो एमाउन्टमा यो कोलममा राख्ने एमाउन्ट है। अब क्वेशनलाई तपाईलाई जस्तै यतापटि डीआर अनि यतापटि सीआर गरेर जस्तै यता डीआर को आइटम यता अनि सीआर को आइटम यता दिएको छ भने पहिला डेबिटको आइटम राख्नुस् एमाउन्ट डेबिटमा राख्नुस् अनि सीआर पटिको आइटम लेख्नुस् एमाउन्ट क्रेडिट साइडमा लेख्नुस् है। यसरी तपाईले गर्न सक्नुहुन्छ। ट्रायल ब्यालेन्सको आइटमलाई राख्ने यो पहिलो ट्रायल ब्यालेन्स भन्ने कोठा भित्र एडजस्टमेन्टको लागि मुनि ठीक छ। यसलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ। अब 12 कोलममा के फरक हेर्नुस्। हाम्रो 10 कोलममा हेर्नुस् 10 कोलम 12 कोलम सबैमा ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ अनि इन्कम स्टेटमेन्ट हुन्छ ठीक छ। 10 कोलममा यो रिटेन अर्निङ भन्ने हुँदैन। इन्कम स्टेटमेन्ट पछाडी डाइरेक्ट ब्यालेन्स सिट आउँछ ठीक छ। अनि 12 कोलममा चाहिँ यो रिटेन अर्निङ भन्ने हुन्छ। रिटेन अर्निङ भनेको पीएलए प्रिपरेसनमा जाने आइटमहरु हो है। यति कुरा मात्रै फरक हो ठीक छ। अब हामी सुइसी लाउँदै जाने। ट्रायल ब्यालेन्सको आइटम यहाँ लाइयो। अब यहाँ यति नै हो अरु केही पनि गर्नु पर्दैन। अब एडजस्टमेन्टको आइटम लाउने। एडजस्टमेन्टको आइटम यहाँ नराख्ने किनभने झुक्केर यहाँ लाउन सकिन्छ खाली ठाउँ देखेर। यहाँ यसरी ड्याश ड्याश लाएर छोड्दिने। अब एडजस्टमेन्टको आइटम यही एडजस्टमेन्ट कोलममा दुई ठाउँ राख्नुपर्छ ठीक छ। अब दुई ठाउँ राख्दाखेरि हेर्नुस् मैले तपाईलाई 10 कोलममा पनि सिकाएको छु। मैले माथिको हेडिङ मेटिदिए तपाईलाई यो है। हाम्रो के हुन्छ भने यो ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको जोड घटाउ गरेर एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। जोड घटाउ गर्दाखेरि सेम साइड जोडिन्छ। डीआरएन डीआर डीआर र डीआर प्लस हुन्छ अथवा एड हुन्छ अनि सीआरएनसीआर पनि प्लस हुन्छ र डीआरएनसीआर चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ। यसरी सेम साइडको एड हुन्छ अपोजिट साइडको लेस हुन्छ ठीक छ। अब हेर्नुस् एडजस्टमेन्टमा दुई ठाउँ लाउँदाखेरि कसरी लाउने हेर्नुस्। यहाँ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स 10% भन्नु हो। हामीसँग फिक्स्ड एसेट्स कति छ 80,000 छ। 80,000 को 10% कति हुन्छ 8,000। अब कहाँ लाउने त एक ठाउँ डेबिटमा अर्को ठाउँ क्रेडिटमा राख्नुपर्छ दुईचोटी राख्दाखेरि। अब हेर्नुस् डिप्रिसिएसन अन फिक्स्ड एसेट्स भनेको यो फिक्स्ड एसेट्स सिधा राख्नुपर्छ। डिप्रिसिएसनले फिक्स्ड एसेट्सलाई के गर्छ लेस गराउँछ घटाउँछ भ्यालु घटाउँछ भने हो भ्यालु माइनस गराउँछ भने अब यो डिप्रिसिएसनलाई कहाँ राख्ने त यो फिक्स्ड एसेट्स सिधा यहाँ डेबिट कि क्रेडिटमा राख्ने भन्दाखेरि अब यसरी हेर्ने। फिक्स्ड एसेट्स डेबिट साइडमा छ।
अब यो डिप्रिसिएसनले फिक्स्ड एसेट्सको भ्यालु घटाउँछ भने डेबिट यो फिक्स्ड एसेट्स डेबिट साइडमा छ। अब डेबिट साइडमा छ, डेबिट साइडसँग कुन साइडमा राख भने चाहिँ एडजस्टमेन्टको आइटम चाहिँ कुन साइडमा राख भने चाहिँ भ्यालु माइनस हुन्छ, घटाउँछ, किनभने डिप्रिसिएसनले त घटाउने हो नि त। अब घटाउनतिर लानु पर्यो, घटाउँदाखेरि डिआरसँग सिआर साइडको घट्छ भने चाहिँ यो डिआर साइड छ भने यो डिप्रिसिएसनलाई एडजस्टमेन्टको सिधा फिक्स्ड एसेट सिधा ल्याएर सिआर साइडमा राख्ने। 80,000 को 10% 8,000, ठिक छ। अनि डिआर र सिआर के हुन्छ, घट्छ। अब यहाँ सिआर साइडमा राख्यो भने यो एडजस्टमेन्टकै कोलमको यहाँ सिआर साइडमा राख्यो भने तल डिप्रिसिएसन सिधा ल्याएर एडजस्टमेन्ट कोलममै डिआरमा राख्ने 8,000। क्लियर, यसरी बुझ्ने। क्लोजिङ स्टक 30,000 छ, क्लोजिङ स्टकको माथि केहीसँग पनि सम्बन्धित हुँदैन, तलै डेबिटमा पनि 30,000 लगाइदिने, क्रेडिटमा पनि 30,000 लगाइदिने एडजस्टमेन्टमा, है, यसरी बुझ्ने। सप्लाइज इन ह्यान्ड भनेर अब एडजस्टमेन्टमा सप्लाइज इन ह्यान्ड भनेर 2,000 दिएको छ यो एडजस्टमेन्टमा। अब म तपाईँलाई यसको एडजस्टमेन्ट चेन्ज गरिदिन्छु। यो सप्लाइज इन ह्यान्ड भनेर दिएको छ भने जहिले पनि सप्लाइज एक्सपेन्सेस निकाल्ने। एउटा कुरा ध्यान दिनुहोस्, यो क्वेसन नोट गर्नुहोस्, क्वेसनको एडजस्टमेन्टमा चाहिँ सप्लाइज इन ह्यान्ड भनेर 2,000 दिएको छ है। तपाईँले जहिले पनि सप्लाइज इन ह्यान्ड भनेर दिएको छ भने यसलाई के भनिदिनुहोस्, यसलाई मोडिफाई गरेर सप्लाइज एक्सपेन्सेस बनाउने है, सप्लाइज एक्सपेन्सेस बनाउने। कसरी, यहाँ सप्लाई एक्सपेन्सेस सप्लाइज इन ह्यान्ड अघि 2,000 दिएको थियो नि, यो भनेको सप्लाइज यहाँ माथि अफिस सप्लाइज भनेर दिएको छ होला, यहाँ सप्लाइज भनेर माथि दिएको हुन्छ, यहाँ स्टक सप्लाइज भनेर 5,000 दिएको छ हो। यो भनेको सप्लाइज भनेको हामीलाई अफिसमा आवश्यक पर्ने सामग्री, सुरुमा 5,000 थियो, अनि सप्लाइज इन ह्यान्ड भनेको यसको अन्तिममा यो वर्षको अन्तिममा चाहिँ अब त्यो 2,000 बाँकी रह्यो अरे पछाडि सुरुमा 5,000 थियो सप्लाइज, अब स्टक इन ह्यान्ड भनेको चाहिँ अब 2,000 छ सप्लाइज, हामीसँग 2,000 को अझै बाँकी छ भने 5,000 को सामान अझै 2,000 बाँकी छ भने त्यो बिचमा कति चाहिँ खर्च गर्यो, 5,000 र माइनस 2,000 गरेर खर्च निकाल्ने 3,000, यसरी गर्ने ल। तपाईँलाई इनकेस एडजस्टमेन्टमा सप्लाइज एक्सपेन्सेस दियो भने जति दिएको छ त्यति नै राख्नु। सप्लाइज इन ह्यान्ड दिएको छ भने चाहिँ माथिको सुरु कोठाभित्रको सप्लाइसँग त्यो सप्लाइज इन ह्यान्ड घटाएर एडजस्टमेन्टमा सप्लाइज एक्सपेन्सेस निकाल्ने, दुईटालाई घटाएर ल। अनि एडजस्टमेन्टमा चाहिँ सप्लाइज इन ह्यान्ड नराख्ने, सप्लाइज एक्सपेन्सेस राख्ने, जहिले पनि यो चाहिँ चेन्ज गरिदिनु है, सजिलो हुन्छ यसरी। अब सप्लाइज एक्सपेन्सेस छ भने यो सप्लाइज एक्सपेन्सेस छ, माथि यस्तो स्टक सप्लाई छ, योसँग यो खर्च, यो भनेको एसेस्ट हो, यो खर्च एसेस्टमा खर्च घटाइदिन्छ भने अब घटाउनु पर्यो भनेको अफिस सप्लाइज एक्सपेन्सेसले सप्लाइजको भ्यालु घटाउँछ। हामीसँग सप्लाइज 5,000 को थियो, त्यति मध्येमा 3,000 खर्च गऱ्यौँ भने चाहिँ अब 2,000 बाँको भने चाहिँ यसको भ्यालु घट्ने भयो। घटाउनको लागि यो कुन साइडमा छ, डेबिट साइडमा छ, डेबिटसँग कुन घट्छ, माइनस भन्ने घटाउने भन्ने बित्तिकै अपोजिट साइड चाहिँ घट्छ, डेबिटसँग क्रेडिट साइड घट्छ भने पछाडि सेम साइड जोडिने, अपोजिट साइड घट्ने। यो डेबिट साइडमा छ भने यो सिधा ल्याएर क्रेडिटमा एडजस्टमेन्टको क्रेडिटमा राखिदिने सप्लाइज एक्सपेन्सेसको 3,000 लाई, ठिक छ। यहाँ क्रेडिटमा राख्यो भने अब फेरि यो सिधा ल्याएर डेबिटमा राखिदिने 3,000। क्लियर। अनि अर्को हाम्रो एउटा कुरा ध्यान दिनुहोस् है, डिप्रिसिएसन अन फिक्स्ड एसेट हामीले यहाँ डेबिटमा 8,000 राख्यौँ नि हो, अनि फिक्स्ड एसेट सिधा माइनसमा राख्यौँ। हामीले यसो नगरेर यो डिप्रिसिएसनलाई चाहिँ हामीले एकुमुलेटेड डिप्रिसिएसन योसँग जोड्न पनि सकिन्छ, ठिक छ। जस्तै माथि क्रेडिटमा तल डेबिटमा राख्ने, ठिक छ, यसो गर्दा पनि भयो। तल डेबिट राखेर माथि क्रेडिटमा राख्दाखेरि फिक्स्ड एसेट सिधा क्रेडिटमा नराखेर यो एकुमुलेटेड डिप्रिसिएसन सिधा क्रेडिटमा राख्न पनि सकिन्छ है। अब योसँग एडजस्ट गर्ने कि योसँग एडजस्ट गर्ने तपाईँको आफ्नो इच्छा हुन्छ, तपाईँले जुनमा पनि गर्न पाउनुहुन्छ। यसमा घटाए पनि भयो अथवा यो सिधा यहाँ सिआरमा राखेर भरे जोडेर राख्दा पनि भयो, किनभने सिआर त जोडिन्छ नि त, सिआर जोडिन्छ, डिआर जोडिन्छ, डिआर चाहिँ घट्ने हो, ठिक छ। भनेको डिप्रिसिएसनलाई यो सिधा राखेर फिक्स्ड एसेटमा घटाउँदा पनि भयो अथवा एकुमुलेटेड डिप्रिसिएसनमा जोड्दा पनि भयो, तपाईँको इच्छा, जुनबाट गर्दा पनि हाम्रो मिल्छ है। अनि हाम्रो सप्लाइज एक्सपेन्सेस 3,000 आयो। अनि आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2,000 दिएको छ। अब आउटस्ट्यान्डिङले जोड्छ, के को आउटस्ट्यान्डिङ, अफिस एक्सपेन्सेसको आउटस्ट्यान्डिङ, अफिस एक्सपेन्सेस माथि अफिस एक्सपेन्सेस छ होला, हेर्नुहोस् त अफिस एक्सपेन्सेस यहाँ रहेछ, यसको आउटस्ट्यान्डिङ रहेछ। अब आउटस्ट्यान्डिङले यसको भ्यालु जोड्छ भने यो कुन साइडमा छ, डेबिट। अब डेबिटसँग जोड्ने कुन साइड हुनु पर्यो, सेम साइड जोडिन्छ, डिआर जोडिन्छ। घटाउन हो भने अपोजिट साइडमा राख्ने, जोड्न हो भने सेम साइडमा राख्दिने। अब एड हुन्छ भने यो सिधा यो डेबिटमा छ, डेबिटमै राख्नु पर्यो, एडजस्टमेन्टको डेबिटमै राख्ने। यहाँ कति छ, यो 2,000। अब माथि डेबिटमा राख्यो भने तल अफिस आउटस्ट्यान्डिङ एक्सपेन्सेस सिधा ल्याएर यहाँ क्रेडिटमा 2,000 राख्ने, माथि डेबिट भयो भने तल क्रेडिट ल। प्रोभिजन फर ब्याड डेट, यो पिआरओबी भनेको प्रोभिजन फर, बिडी भनेको ब्याड डेट है। प्रोभिजन फर ब्याड डेट 5% दिएको रहेछ।
प्रोभिजन फर ब्याड डेट 5% दियो। यो केसँग सम्बन्धित हुन्छ? जहिले पनि डेप्टरसँग सम्बन्धित हुन्छ। माथि डेप्टर्स छ, डेप्टर्स छैन। डेप्टर छैन भने एकाउन्ट रिसिभेबल छ यहाँ है। अब प्रोभिजन फर ब्याड डेट र ब्याड डेटले हाम्रो डेप्टर्सको भेल्यु घटाइदिन्छ भने यसको भेल्यु घटाउँछ है। अब घटाउँछ भने यो डेबिट साइडमा छ भने कहाँ राख्ने? घटाउँछ भने जस्ट अपोजिट राख्ने। यो डेबिट छ भने सिआर साइडमा, एडजस्टमेन्टको सिआर साइडमा यहाँ राख्ने, ठिक छ। किनभने घटाउनलाई त डिआरसँग सिआर हुनु पर्यो, सिआरसँग डिआर, ठिक छ। अपोजिट साइड जोड्नलाई सिआर डिआर सेम साइड राख्नु पर्यो, घटाउनलाई अपोजिट साइड हुन्छ नि। 12,000 को 5% 600 आउँछ। 5% भनेछ यसको 5% लगाइदिने 600 आउँछ। यहाँ सिआरमा राख्यो भने तल यो सिधा डेबिटमा 600 राख्दिने है। अर्को प्रपोज डिभिडेन्ड 10% भनेको छ। यस्तो प्रपोज डिभिडेन्डहरू चाहिँ पर्सेन्टेजमा दिएको छ भने जहिले पनि सेयर क्यापिटलबाट निकाल्ने। सेयर क्यापिटलको एमाउन्ट 1 लाख छ, 1 लाखको 10% निकाल्ने 10,000 आउँछ। र प्रपोज डिभिडेन्ड केहीसँग पनि जोड घटाउ गरिँदैन, तल नै डिआर सिआरमा राख्ने, डिआर सिआरमा तलै राख्ने है। यसरी गरिदिनु तपाईँले, ठिक छ। अब यसमा अरू केही छ हाम्रो एडजस्टमेन्टको आइटम हेर्ने? हाम्रो केही पनि छैन। इनकेस सपोज मानिदिउँ, अब एउटा कुरा ध्यान दिनुहोस् है। अब हाम्रो जस्तै जोड्ने आइटम यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2,000 छ, जो के को? अफिस एक्सपेन्सेसको। अफिस एक्सपेन्सेस डेबिटमा भयो। अब आउटस्ट्यान्डिङले जोड्ने भएर डेबिट जोडिन्छ, त्यही भएर यहाँ डेबिट हुँदा यहाँ पनि डेबिटमा राखियो, ठिक छ। घटाउने हुन्छ भने यता डेबिटमा आइटम छ भने क्रेडिटपट्टि राखिन्छ। फेरि सपोज मानिदिउँ अब हामीले यहाँ क्रेडिटपट्टिको एउटा आइटम हेरौँ, यहाँ 90,000 सेल्स ल यहाँ हामीले हेरौँ, यहाँ एउटा क्रेडिटपट्टिको आइटम ल मानिदिउँ एउटा सेल्स र नै हेरिदिउँ न। सेल्स क्रेडिटपट्टि छ। यदि एडजस्टमेन्टमा कुनै पनि आइटम हामीले सेल्ससँग जोडिने खाले एडजस्टमेन्टमा आइटम भयो भने, हुन त सेल्सको जोडिने आइटम हुँदैन एडजस्टमेन्टमा, यदि सेल्ससँग जोडिने एडजस्टमेन्टमा आइटम भयो भने यो सेल्स कुन साइडमा छ? क्रेडिटमा छ। अब क्रेडिटसँग कुन साइड जोडिन्छ? क्रेडिटसँग जोडिने भनेको क्रेडिटै हो अनुसारी यो क्रेडिटमा छ, एडजस्टमेन्ट पनि क्रेडिटमै राख्दियो, ठिक छ। जोड्दाखेरि माथिको आइटम डेबिटमा छ भने जोड्ने आइटम एडजस्टमेन्टको डेबिटमै राख्नुहोस्, घटाउने चाहिँ माथिको आइटम डेबिटमा छ भने घटाउने क्रेडिटमा राख्नुहोस् भनेको बुझ्नुहोस् न। यो जुन साइडमा छ जोड्ने आइटम एडजस्टमेन्टमा छ भने एडजस्टमेन्टको त्यही साइडमा राख्नुहोस्, घटाउने आइटम चाहिँ छ भने यो जुन साइडमा छ त्यसको अपोजिट साइड ल्याउनुहोस्, एडजस्टमेन्टमा भइहाल्यो। माथि जुन साइडमा राख्नुहुन्छ तल चाहिँ फेरि यो सिधा ल्याएर अपोजिट साइडमा राख्ने। माथि रिलेटेड आइटम छैन भने मुनि नै डिआरसिआरमा हाल्ने। क्लोजिङ स्टक रह्यो, यसरी गयो। यो पनि भयो हाम्रो है। अब यति भइसके पछाडि एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्ने। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको एडलेस गरेर निकाल्ने, ठिक छ। अब हेरौँ, फिक्स एसेस डेबिटमा छ, यो क्रेडिटमा छ। डिआर र सिआर हाम्रो के हुने भयो? डिआर सिआर भनेको लेस हुने भयो, अपोजिट साइड लेस हुन्छ। 80 र 8 घटाउँदाखेरि 72,000। अब राख्दा चाहिँ कहाँ राख्ने? यो डेबिटमा छ, यो क्रेडिटमा छ। अब एडजस्टमेन्टको कुन ठाउँमा, एडजस्टेड ट्रायल ब्यालेन्सको कुन ठाउँमा राख्ने भन्दाखेरि दुईटा मध्ये जुन एमाउन्ट ठुलो छ त्यही साइडमा राख्ने। डेबिटपट्टिको ठुलो छ, एडजस्टेडको डेबिटपट्टि नै राख्दिने 72,000। जताको ठुलो छ त्यही साइडमा राख्दिने। ओपनिङ स्टकको एडजस्टमेन्टमा केही छैन, त्यही 20,000 जहाँ छ त्यही ल्याउने, केही छैन भने पर्चेजको 70,000 जस्ताको तस्तै। अनि सेल्सको 90,000 छ, क्रेडिटमा छ, यसको पनि एडजस्टमेन्ट छैन, 90,000 जस्ताको तस्तै। अनि अफिस एक्सपेन्सेस 10 र 2,000 डेबिट र डेबिट छ, जोडिन्छ। जोड्दाखेरि अब यो डेबिटमै भएको, डेबिटमै ल्याउने 12,000, ठिक छ। अनि प्रिपेड सेलेरी 15,000 छ। अर्को रेन्ट भनेको 28,000 छ, यसको एडजस्टमेन्ट केही छैन, डेबिटको डेबिटमै ल्याउने। प्रोभिजन फर ब्याड डेट क्रेडिटमै ल्याउने 1,000। एउटा कुरा ध्यान दिनुहोस् है, यो प्रोभिजन फर ब्याड डेटसँग एडजस्टमेन्टको प्रोभिजन फर ब्याड डेट सम्बन्धित हुँदैन, डेप्टरसँग सम्बन्धित हुने हो ल। एकाउन्ट रिसिभेबल यो 12,000 डेबिटमा छ, 600 क्रेडिटमा छ। यो दुईटा के हुन्छ हाम्रो? घट्छ भने डिआर र सिआर। अब घटाएर कहाँ राख्ने? यसको कुन कोलममा राख्ने भन्दाखेरि जुन एमाउन्ट जुन साइड कुन साइडमा ठुलो छ? डिआर साइडमा ठुलो छ, डिआरमै राख्ने 11,400, ठिक छ। अर्को एकुमुलेटेड डिप्रिसिएसन 9,000। एउटा कुरा मैले तपाईँलाई फेरि यहाँ सम्झाएँ है, यो तपाईँले एडजस्टमेन्ट राखेको डिप्रिसिएसन यहाँ डिआरमा राखेर माथि फिक्स एसेट सिधा सिआरमा राख्नु भएको छ। तपाईँले यहाँ यसलाई नराखेर तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ है। हामीले दुईटै मेथडमा गर्न सकिन्छ। एकुमुलेटेड डिप्रिसिएसन सिधा ल्याएर क्रेडिटमा राख्दिने। अनि यहाँ यो क्रेडिट जोडिन्थ्यो, जोडेर क्रेडिटमै आउँथ्यो, 9,9 18,000 हुन्थ्यो। यसरी पनि तपाईँ गरेर राख्न सक्नुहुन्छ ल। अब बुकमा कोही बेला यो तरिकाले गरिदिएको हुन्छ एन्सर, कोही बेला यो तरिकाले गरिदिएको हुन्छ एन्सर। अब उसले यो तरिकाले गरेर एन्सर आइरहेको हुनसक्छ, हामीले यो तरिकाले गऱ्यौँ भने अन्तिममा फाइनलको टोटल एन्सर चाहिँ फरक आउँछ, तर त्यसले हाम्रो केही पनि असर पार्दैन भन्छ नि। हाम्रो यहाँ नेट प्रफिट नेट लसमा केही पनि फरक असर पार्दैन, यसको
एडजस्टेड ट्रायल ब्यालेन्सको टोटलमा चाहिँ एन्सर फरक पारिन्छ। यो टोटलमा मात्रै, नेट प्रफिट नेट लसमा कुनै फरकै पार्दैन ल। यति भयो। अनि हाम्रो अर्को यति भइसके पछाडि यहाँसम्म पनि भयो। 10% डिबेन्चर भनेर 20,000 दिएको छ। 10% डिबेन्चर भनेर 20,000 दिएको छ। यो कुन साइडमा छ? सिआर साइडमा छ। सिआरको यसको एडजस्टमेन्ट छैन, सिआरमै ल्याउने। अब एउटा कुरा ध्यान दिउँ यहाँ ल, डिबेन्चरको 10% भनेको रहेछ। अब यसमा एडजस्टमेन्ट छ, किनभने डिबेन्चरको एमाउन्ट भनेको लोन हो, 20,000 हो। अनि यसको 10% भनेको चाहिँ इन्ट्रेस्ट अन डिबेन्चर हो। अब हामीलाई यहाँ कोठाभित्र कहाँ इन्ट्रेस्ट अन डिबेन्चर कतै दिएको छ? दिएको छैन। दिएको छैन भने अब यसको 10% हामीले निकाल्नुपर्छ। यो हिडन एडजस्टमेन्ट हो। माथि यहाँ नदिएको भए पनि हामीले निकाल्नुपर्छ। अब जी नम्बरमा आफै थप्ने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट ओन डिबेन्चर, डिबेन्चर कति? 10%, 20,000 को 10% 2,000। अब यसलाई कहाँ राख्ने? माथि कहाँसँग एडलिस्ट गर्ने? डिबेन्चरसँग एडलिस्ट गर्न पाइँदैन। नपाइसके पछाडि हामीले तलै 2,000 राख्ने। ठिक छ, यसरी तपाईँले ध्यान दिने है। यो भनेको हिडन एडजस्टमेन्ट निकाल्नुपर्छ। सपोज माथिमा हामीलाई यहाँ इन्ट्रेस्ट भनेर, इन्ट्रेस्ट ओन डिबेन्चर भनेर डेबिट साइडमा हामीलाई 1500 दिएको भए के हुन्थ्यो? डेबिट साइडमा 1500 दिएको हुन्थ्यो। अब इन्ट्रेस्ट ओन डिबेन्चर हामीले 20,000 को 10% 2,000 तिर्नुपर्ने हो। यहाँ 1500 दिएको छ भने अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामी 500 थप्थ्यौँ। 500 थप्थ्यौँ। थप्दाखेरि अब माथि 1500 थियो, हामीले जम्मा चाहिँ यसको 10% गर्दा 2,000 आउँछ नि। हो त 2,000 जति जम्मा बनाउनुपर्छ हुन्छ नि। माथि 1500 छ भने अब 500 थपेर 2,000 बनाउने। यो डेबिट साइडमा छ, 500 थप्ने, यहाँ डेबिटमै एडजस्टमेन्टको डेबिटमै राख्ने, किनभने डेबिट डेबिट जोडिन्छ। हामीले 2,000 पुर्याउनु छ भनेपछि डेबिटसँग डेबिटै जोडेर 2,000 पुर्याउने। 500 थप्ने 2,000 हुन्छ भनेपछि थप्दाखेरि हामीले माथि डेबिट साइडमा राख्यो, तल ल्याएर सिधा यहाँ 500 क्रेडिट साइडमा राख्थ्यौँ। यहाँ डेबिट साइड, तल क्रेडिट साइडमा राख्थ्यौँ ल। यदि माथि पनि थियो भने है त्यसरी राख्थ्यौँ दुईपट्टि। अब फेरि माथि हाम्रो इन्ट्रेस्ट अन डिबेन्चर भनेर 1500 नभएर हाम्रो 2,000 भइदिएको भए के हुन्थ्यो? यदि 2,000 भइदिएको थियो भने हाम्रो त हुनुपर्ने कति? 20,000 को 10% 2,000, 2,000 हुनुपर्ने। यदि इन्ट्रेस्ट अन डिबेन्चर भनेर कोठाभित्र 2,000 दिएको थियो भने यसको एडजस्टमेन्ट केही गर्नु पर्दैन। यसलाई हामी डेबिटमा भएर एडजस्टेडको पनि जस्ताको तस्तै डेबिटमा ल्याउँथ्यौँ अनि यो इन्कम स्टेटमेन्टमा जान्थ्यो। यसरी गर्थ्यौँ हामीले है। यसको केस मजाले बुझ्नुहोस्। अरू हाम्रो डिबेन्चर सक्यो। अब यहाँ स्टक अफ सप्लाइज, तपाईँले यसको बुझ्नुभयो होला। स्टक अफ सप्लाइज मुनिबाट स्टक इन ह्यान्ड दियो भने, स्टक इन सप्लाइज इन ह्यान्ड दियो भने यो स्टक अफ सप्लाइजमा त्यो ह्यान्डको एमाउन्ट घटाएर एडजस्टमेन्टको फेरिदिने। एडजस्टमेन्टमा सप्लाइज एक्सपेन्सेस भन्ने बनाउने, सधैँ यही शब्द बनाउने, काहीँ तपाईँको झुक्किनुहुन्न ल। सप्लाइज एक्सपेन्सेस नै बनाऊ भने त्यही छोडिदिने। स्टक सप्लाइज इन ह्यान्ड बनाऊ भने चाहिँ यसमा त्यो इन ह्यान्डको रकम घटाएर मुनिबाट यसको नाम फेरेर एमाउन्ट फेरिदिने, एक्सपेन्सेसमा कन्भर्ट गर्ने ल। अब यो डेबिटमा 5,000 छ, क्रेडिटमा 3,000 छ। डिआर सिआर घट्छ, अब घटेर 2,000 भयो। कहाँ राख्ने भन्दाखेरि यो सिआरको भन्दा डिआरको ठुलो छ, डिआरमै राख्ने। एडजस्टेडको डिआरमै राख्ने 2,000। अनि यो सेयर क्यापिटल 1 लाख छ, यसको केही पनि छैन, यो सिआरमा छ, 1 लाख नै राख्ने है। यो पिएल एकाउन्टको 20,000 सिआरमा राख्ने जस्ताको तस्तै। अब के गर्ने? यो एडजस्टमेन्टको चाहिँ मुनिबाटको चाहिँ भन्दाखेरि जताको ततै, जता छ त्यतै राख्ने। डिआर छ, डिआरमै 8,000। यो डिआर र सिआरमा छ, यो डिआरको 30,000 डिआरमै, सिआरको 30,000 सिआरमै। क्लियर? यो 3,000 डिआरमा छ, 3,000 डिआरमै। यो सिआरमा छ 2,000, 2,000 सिआरमै ल्याउने। यो 600 डेबिटमा छ, हाम्रो डेबिटमै 600 ल्याउने। यहाँ 10,000 डिआर सिआरमै छ, डिआर सिआरमै ल्याउने। यो पनि डिआर सिआरमै छ, डिआर सिआरमै ल्याउने ल। यति कुरा भयो हाम्रो है। अब एडजस्टेड ट्रायल ब्यालेन्स आइसके पछाडि यहाँभन्दा पछाडि चाहिँ हाम्रो आउँछ फाइनेन्सियल स्टेटमेन्ट ल। हाम्रो फाइनेन्सियल स्टेटमेन्ट आयो, इन्कम स्टेटमेन्ट, रिटर्न अर्निङ र ब्यालेन्स सिट। ट्रेडिङ र पिएलमा जाने यहाँ लाउने, पिएल एप्रोप्रिएसनमा जाने यहाँ लाउने, ब्यालेन्स सिटमा जाने यहाँ ल्याउने। डेबिटको डेबिटमै, क्रेडिटको क्रेडिटमै, केही छुट्याउनु पर्दैन। हाम्रो ब्यालेन्स सिटको हेडिङ पनि छुट्याउनु पर्दैन, केही छुट्याउनु पर्दैन, एकदम सजिलो हुन्छ ल। हेर्नुहोस्, फिक्स्ड एसेट कहाँ जाने हो? ब्यालेन्स सिटमा जाने हो। हुन्छ नि, यो फिक्स्ड एसेट टक्क ल्याउनुहोस् ब्यालेन्स सिटमा। यहाँ कुन साइडमा छ? डेबिटमा छ, डेबिटमै ल्याउने। फेरि यहाँ 80,000 छ, यहाँ 72,000 छ। कुन चाहिँ ल्याउने भन्दाखेरि एमाउन्ट चाहिँ आइटम उहाँ हेर्नुहोस्, एडजस्टमेन्ट एमाउन्ट चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको यहाँको हेर्नुहोस् है, 72,000 छ, त्यो चाहिँ ल्याउने हो यहाँ डिप्रिसिएसन घटाइसके पछाडि। ठिक छ। अर्को ओपनिङ स्टक कहाँ जान्छ? ट्रेडिङ एकाउन्ट। ट्रेडिङ भनेको ट्रेडिङ र पिएलको इन्कम स्टेटमेन्ट ल्याउने। यहाँ 20,000 डेबिटमा छ, डेबिटमै। अब पर्चेज पनि डेबिटमा छ, डेबिटमै लाने। तर कहाँ लाने? पर्चेज भनेको ट्रेडिङमा जाने हो, ट्रेडिङ र पिएलको इन्कम स्टेटमेन्टमा। भनेको आम्दानी र खर्च चाहिँ इन्कम स्टेटमेन्टमा लाने। अर्को सेल्स भनेको छ, सेल्स पनि ट्रेडिङमै जाने हो अथवा इन्कम स्टेटमेन्टको सुरुमै जाने हो,
इन्कम स्टेटमेन्टमै लाउने यो आम्दानी खर्चलाई। सिआरमा छ, सिआरमै 90,000। ट्रेडिङ र पिएल जाने आइटम यहाँ है। अफिस एक्सपेन्सेस, यो एक्सपेन्सेस खर्च हो इन्कम स्टेटमेन्टमा। यो 12,000 यहाँ छ, यो 12,000 ल्याउने, परको 10,000 होइन। प्रिपेड सेलेरी 15,000 छ। प्रिपेड भनेको जहिले पनि एसेस्ट है, फेरि प्रिपेड भनेको एसेस्ट हो, ध्यान दिनु नि। सेलेरी मात्रै भनौँ भने खर्च, प्रिपेड भनेको एसेस्ट हो। 15,000 छ, 15 ल्याउने। डेबिट्समा छ, ब्यालेन्स सिटको डेबिटमै 15,000। अनि त्यसै गरी अर्को हाम्रो रेन्ट भनेर 28,000 दिएको छ। रेन्ट मात्रै छ भने हाम्रो यो इन्कम स्टेटमेन्टमा ल्याउने 28,000। डेबिटमा छ, डेबिटमै है। प्रोभिजन फर ब्याड डेब्ट छ हाम्रो। प्रोभिजन फर ब्याड डेब्ट कोठाभित्र दिएको प्रोभिजन फर ब्याड डेब्ट इन्कम स्टेटमेन्टमै जान्छ, सिआर साइडमा 1,000। अनि अर्को हाम्रो एकाउन्ट रिसिभेबल हाम्रो यो एसेस्ट हो, डेबिट साइडमा छ, यो ब्यालेन्स सिटको डेबिटमा लाने कति 11,400। अर्को एकुमुलेटेड डिप्रिसिएसन, यो सिआर साइडमा दिएको छ हाम्रो, यो लाइबिलिटिज हो। कहाँ राख्दिने 9,000, यहाँ राख्दिने 9,000 राख्दिने है। यो सिआरमा छ। यो एकुमुलेटेड भन्ने बित्तिकै आम्दानी खर्च हुँदैन, यो लाइबिलिटिज हो है। अब हामीले ब्यालेन्स सिट बनाउँदाखेरि फाइनल एकाउन्टहरू बनाउँदाखेरि चाहिँ एकुमुलेटेड डिप्रिसिएसन भनेर हामीले त्यही एसेस्टबाटै घटाइदिन्छौँ, यसबाटै ठिक छ। 10% डिबेन्चर भनेर हामीले जति दिएको छ, डिबेन्चर भनेको लाइबिलिटिज हो। सिआर साइडमा दिएको छ, ब्यालेन्स सिटको सिआरमा लाने 20,000 ठिक छ, ध्यान दिनुहोस्। अनि अर्को हाम्रो स्टक अफ सप्लाइज भनेको छ। सप्लाइज भनेको हाम्रो एसेट्स हो, एसेट्समा लगाइदिने। एसेट्स भनेको यहाँ ब्यालेन्स सिटमा लाउने, ब्यालेन्स सिट यो डेबिट साइडमा छ, डेबिटमै लगाइदिने 2,000 चाहिँ लगाइदिने है। अर्को सेयर क्यापिटल भनेर 1 लाख छ। सेयर क्यापिटल भनेको ब्यालेन्स सिटमा जान्छ, सिआर साइडमा छ, ब्यालेन्स सिटकै सिआरमा लाउने 1 लाख। डेबिटको डेबिट, क्रेडिटको क्रेडिट। अनि पिएल एकाउन्ट भनेको छ। पिएल एकाउन्ट भनेको यो पिएल एप्रोप्रिएसन एकाउन्टको सिआर साइडमा बाई ब्यालेन्स बिडी भनेर लाउने आइटम हो, यो 20,000। पिएल एप्रोप्रिएसनको सिआरमा बाई ब्यालेन्स बिडी भनेर लाउने। अब एडजस्टमेन्टको आइटम कहाँ लाउने त हेर्नुहोस्। एडजस्टमेन्टको आइटम खर्च हो भने इन्कम स्टेटमेन्ट लाउनुहोस्, डिभिडेन्डहरू भने रिटर्न अर्निङमा, आउटस्ट्यान्डिङ प्रिपेड हो भने यता ब्यालेन्स सिटमा लाउनुहोस्। हेर्नुहोस् डिप्रिसिएसन भनेको यो खर्च हो इन्कम स्टेटमेन्टको डेबिटमा, खर्च भने यहाँ लाउनुहोस्। अथवा यसको मैले अर्को पनि ट्रिक सिकाइदिन्छु। हाम्रो एडजस्टमेन्टको आइटम 2 ठाउँ राखिन्छ, एक ठाउँ ब्यालेन्स सिटमा जान्छ, एक ठाउँ इन्कम स्टेटमेन्टमा जान्छ, हो नि त्यो कुरा बुझ्नुहोस्। भने पछाडि अब यो डिप्रिसिएसन हेर्नुहोस् त, अघि एसेस्टबाट घटाएर त्यो ब्यालेन्स सिटमा गइसक्यो। ब्यालेन्स सिटमा एसेस्ट 80,000 थियो, घटेर 72,000 भयो। एकचोटि डिप्रिसिएसन केमा आउने, यहाँ घटिसक्यो ब्यालेन्स सिटमा। अब अर्कोचोटिका लाने इन्कम स्टेटमेन्टमा लाने, यहाँ इन्कम स्टेटमेन्टमा ठिक छ। अब क्लोजिङ स्टक हो, यो क्लोजिङ स्टक हो। क्लोजिङ स्टक 2 ठाउँ कहाँ कहाँ, ट्रेडिङको सिआर र अनि ब्यालेन्स सिटको एसेस्ट हुन्छ नि। ट्रेडिङको सिआर यो डेबिट साइडको भने यो सिआर साइडको ट्रेडिङको सिआरमा आउँछ 30,000। ट्रेडिङको सिआर भनेको इन्कम स्टेटमेन्टको सिआर। अनि डेबिट साइडको भनेको चाहिँ ब्यालेन्स सिटको करेन्ट एसेस्टमा जान्थ्यो हाम्रो, यहाँ ब्यालेन्स सिटको एसेस्टमा लानुहोस् 30,000। भने क्लोजिङ स्टक 2 ठाउँ गयो, एक ठाउँ ट्रेडिङको सिआर, अर्को ब्यालेन्स सिटको डेबिट। डेबिटको ब्यालेन्स सिटको डेबिटमा आयो, क्रेडिटको ट्रेडिङको सिआरमा गयो। यसरी बुझ्ने है। सप्लाइज एक्सपेन्सेस, अब एक्सपेन्सेस भनेको छ, एक्सपेन्सेस भन्ने बित्तिकै इन्कम स्टेटमेन्ट ल्याउने 3,000। अथवा यसरी बुझ्दा पनि भयो, एडजस्टमेन्ट एकचोटि इन्कम स्टेटमेन्टमा, एकचोटि ब्यालेन्स सिटमा जान्छ। सप्लाइज एक्सपेन्सेसको एडजस्टमेन्टको माथि आइटम योसँग सम्बन्धित थियो, यसलाई यहाँ घटाएर यो 2,000 लाई ब्यालेन्स सिटमा राखेको छौँ भने एकचोटि यो घटो ब्यालेन्स सिटमा आयो, एकचोटि इन्कम स्टेटमेन्टमा जान्छ। यसरी बुझ्ने। अब आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2,000 भनेको छ। अब यो कुन साइडमा छ, सिआर साइडमा छ, सिआरमै लाउनु पर्यो। अब कहाँ लाने, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै लाइबिलिटिजमा लाँदा पनि भयो। लाइबिलिटिज भनेको ब्यालेन्स सिटको सिआर हो 2,000, यसरी लाँदा पनि भयो। अथवा हेर्नुहोस् अर्को तरिका, एकचोटि ब्यालेन्स सिट, एकचोटि इन्कम स्टेटमेन्ट है। यो आउटस्ट्यान्डिङ माथि के भएको छ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेको छ माथि। अफिस एक्सपेन्सेस भनेको यो आउटस्ट्यान्डिङ 10 मा 2 जोडेर 12,000 कहाँ राखेको छौँ, इन्कम स्टेटमेन्टमा। अफिस एक्सपेन्सेससँग जोडेर यहाँ 2,000 अघि इन्कम स्टेटमेन्टमा राखेको थियौँ, एकचोटि यहाँ जोडेर गयो इन्कम स्टेटमेन्ट भने अब अर्कोचोटि ब्यालेन्स सिटमा जाने, यही ब्यालेन्स सिटमा आयो। माथि कहाँ गएको छ हेर्नु, माथिको त एडजस्टमेन्टको आइटम माथि जोड घटाउ गर ब्यालेन्स सिटमा आएको छ भने मुनि इन्कम स्टेटमेन्ट राख्ने। त्यो एडजस्टमेन्टको आइटम माथि जोड घटाउ गर्दाखेरि माथि इन्कम स्टेटमेन्टमा छिरेको छ भने तल ब्यालेन्स सिटमा राख्ने। अब प्रोभिजन फर ब्याड डेब्ट छ हेर्नुहोस्। यो प्रोभिजन फर ब्याड डेब्ट भनेको हामीले के गर्थ्यौँ, डेप्टर्सबाट घटाएर पिएलको डेबिटमा राख्थ्यौँ भने चाहिँ प्रोभिजन फर ब्याड डेब्ट हाम्रो एकाउन्ट रिसिभेबलसँग घट्यो, 12,000 मा 600 घटेर 11,400 भयो। यसलाई कहाँ राख्यौँ माथि, यो घटाएर हामीले ब्यालेन्स सिटमा राख्यौँ भने अब तलको इन्कम स्टेटमेन्टमा आउँछ। डेबिट साइडमा छ, यो डेबिट साइडमै लाउने यहाँ 600। एकाउन्ट रिसिभेबलबाट घटाएर पिएलको डेबिटमा जाने, सजिलो छ क्या। फाइनल एकाउन्टको रुल जस्ताको तस्तै हो। प्रपोज डिभिडेन्ड भनेको अब 2 ठाउँ जान्छ। प्रपोज डिभिडेन्ड हेर्नुहोस् है, एउटा भनेको हाम्रो पिएल एप्रोप्रिएसनको डेबिटमा लाने। पिएल डेबिटको भनेको पिएल एप्रोप्रिएसनको डेबिटमा, यहाँ भनेको 10,000 पिएल एप्रोप्रिएसन भनेको रिटर्न अर्निङ, यसको डेबिटमा।
अनि कहाँ लाने लायबिलिटीजको प्रोभिजन हेडिङ लायबिलिटीज भनेको यहाँ ब्यालेन्स सिटको लायबिलिटीज भनेको सिआर साइड हो यहाँ लगाइदिने डेबिटको यो डेबिटमा आयो रिटर्न अर्निङको क्रेडिटको लायबिलिटीजको यहाँ आयो अब यो चाहिँ इन्कम स्टेटमेन्टमा नगएर रिटर्न अर्निङ र ब्यालेन्स सिटमा गयो दुई ठाउँ है अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर भनेको इन्ट्रेस्ट अन डिबेन्चरको माथिसँग कुनै पनि सम्बन्धित छैन एकचोटि यहाँ लगाइदिने इन्कम स्टेटमेन्टमा यो डेबिटको भनेको इन्ट्रेस्ट खर्च हो यहाँ लगाइदिने क्रेडिटमा भनेको अब आउटस्ट्यान्डिङ लायबिलिटी हो यहाँ लगाइदिने किनभने इन्ट्रेस्ट अन डिबेन्चर आउटस्ट्यान्डिङ भनेको पिएलको डेबिटमा जोड्थ्यौँ जे खर्च छ त्यहीसँग इन्ट्रेस्टसँग जोड्थ्यौँ अनि पिएलको डेबिट भनेको इन्कम स्टेटमेन्टको डेबिट हो लगेर लायबिलिटिजमा करेन्ट लायबिलिटिजमा लगाउँथ्यौँ लायबिलिटिज भनेको ब्यालेन्स सिटको सिआर हो झन् यहाँ 2000 लगाइदिने ल सबै हाम्रो आइटम सक्यो सबै आइटम सक्यो भने अब हामी जोड घटाउ गरौँ है यसलाई एडलेस गरौँ त हाम्रो कति आउँछ यो एडलेस गर्नुहोस् त हाम्रो 91 लाख 2 लाख 2,40,000 आयो यहाँ 2,40,000 आयो हो 2,40,000 आयो हाम्रो यसमा हेर्नुहोस् है 2,40,000 2,40,000 आयो यो जोड दिनुहोस् यो डिआर र सिआर बराबर नै हुन्छ किनभने ट्रायल ब्यालेन्सको क्वेसन सारेको यो अब यो पनि डिआर सिआर बराबर हुन्छ 2 8 to 10,000 30 40,000 43,000 53,000 55,000 55,600 55,600 आयो यो पनि जोड्नु त्यति नै हुन्छ 30 2 32 42 43 44 47 55 55,600 नै आयो यहाँ पनि है अब एडजस्टेड ट्रायल ब्यालेन्स पनि हाम्रो बराबर नै हुनुपर्छ हाम्रो बराबर नै हुँदाखेरि हाम्रो के भयो अब हेरौँ यसमा जोडौँ है त यो 72,000 भयो 72,000 मा यो 20 77 140 140 160 160 170 174 170 184 189 189 197 97 2,17,000 2,17 30 17 27 2,28,000 2,28 2,30,000 2,30,000 भयो यहाँ 30,000 60,000 68 71 2,71,000 72,000 भयो 2,72 2,82 84 2,84,000 2,84,000 आयो यसलाई चेक गरौँ फेरि 2,40,000 थियो 2,40,000 मा हाम्रो यहाँ 70 80 82 84 ल 2,84,000 यहाँ पनि लेखिदिनुहोस् 2,84,000 आयो है यति आयो अब यतिसम्म यो दुईटा बराबरी आउँछ यो दुईटा बराबरी आउँछ है अब यहाँ इन्कम स्टेटमेन्टबाट पछाडि चाहिँ बराबरी आउँदैन अब यसमा चाहिँ हाम्रो इन्कम स्टेटमेन्टबाट नेट प्रॉफिट अथवा नेट लस आउँछ हेर्नुस् डेबिट साइड बढी छ कि क्रेडिट साइड बढी छ यसको ध्यान दिने तपाईले हाम्रो यो 70 80 90 छ 90 100 90 डेबिट बढी धेरै छ कि क्या 70 80 90 भयो 90 110 100 1 लाख 1,20,000 1,30,000 1,30,000 भने यतै डेबिट पट्टि नै धेरै भयो अब जोडौँ है त 90 भयो 90 100 1 लाख 1,10,000 1,30,000 38 39 40 41 43 600 1,43,600 आयो 1,43,600 आयो हो यहाँ पनि 1,43,600 राख्नुहोस् अब सिआर साइडमा थप्नु पर्यो 90,000 9 3 12 1,20,000 1,21,000 मात्रै भयो अब 1,21,000 मा 43,600 घटाउँदा कति आउँछ सिआर मा कति थप्नु पर्यो यता 1,21,000 भयो 31 41 20,000 22,600 थप्नु पर्यो यो अब यो सिआर साइडमा थपियो है इन्कम स्टेटमेन्टको सिआर साइडमा थपियो भनेपछि डिआर साइड धेरै रहेछ डिआर साइड भनेको खर्च बढी रहेछ सिआर साइडमा थपियो सिआर साइडमा थपियो भने यो नेट लस भनेर थप्नुहोस् ल अब यहाँ सिआर साइडमा नेट लस थपियो भने हेर्नुहोस् है एउटा फर्मेटको जहाँ थपिएको छ थपिएकोलाई डेबिटमा थपियो भने अर्को फर्मेटको क्रेडिटमा लाने क्रेडिटमा थपियो भने डेबिटमा लाने अब नेट प्रॉफिट भनेर डेबिटमा थपिएको थियो भने यसको क्रेडिटमा ल्याइथ्यो अब यसमा क्रेडिटमा थपियो भने अब यहाँ डेबिटमा ल्याइन्छ नेट लस भनेर 22,600 आफै बुझ्नुहोस् न नेट लस भनेर पिएल एकाउन्टको सिआर साइडमा थप्यो भने त्यसलाई रिटर्न अर्निङको डेबिटमा ल्याइन्छ नेट लसलाई है अब यहाँ हेर्ने यता कता बढी छ यता 20 छ यता 22 10 32 भयो 32,600 भयो यता
यतापट्टि 20,000 मात्रै 20,000 मात्रै थियो यसलाई पनि 32,600 लेख्नुहोस्। अब कता पुगेन यतै पुगेन कतिले पुगेन 20 12,600 पुगेन यो थप्दिने। अब यसलाई यहाँ ल्याउनुहोस् यहाँ थप्नेलाई हामी के भन्छौँ ब्यालेन्स सिडी भन्दा जता थपे पनि ब्यालेन्स सिडी है। अब यो 12,600 कुन साइडमा थप्यो सिआर साइडमा थप्यो भने यो डेबिटमा ल्याउने 12,600 ब्यालेन्स सिटको डेबिटमा ल्याउने यसलाई यसरी ल। यदि यसको डेबिट साइडमा थपेको थियो भने क्रेडिटमा ल्याइथ्यो भनेको यसको मिसलेनियस एक्सपेन्सेसको सिआर साइड पिएल एप्रोप्रिएसनको सिआर साइडमा थप्यो भने यसलाई एसेस्टमा ल्याइन्छ अन्तिममा मिसलेनियस हेडिङमा। दुईटा जोड्नु बराबरी आयो भने हाम्रो एन्सर मिल्यो बराबरी छैन भने एन्सर मिलेन है। अब 72,000 यो 72 72 10 82 5 87 97 98,400 98,400 यसले गर्दाखेरि 59,000 59,100 1,01,000 1,01,000 30 1,31,000 31 10 41 42 43 1,43,000 आयो यहाँ है। अब यहाँ पनि गरौँ त कति आउँछ 1,20,000 29 30 31 31 10 41 42 43 यहाँ पनि 1,43,000 आयो ठिक छ। फेरि हाम्रो दुईपट्टि नै बराबरी आयो हाम्रो एन्सर सर्लक्कै मिल्यो है। अब एडजस्टमेन्टको आइटम अरू बाँकी भएको अरू कता लाने के कस्तो यो कुन आइटम एड हुन्छ कुन आइटम लेस हुन्छ त्यत्रो समस्या पर्दैन। फाइनल एकाउन्ट तपाईँले बुझिसके पछाडि कुनले एड गर्छ कुनले लेस गर्छ तपाईँ त जानिहाल्नुहुन्छ। एड लेस गर्ने जानिसके पछाडि अब माथि कसरी राख्ने पहिला माथि लानुहोस् जोडिने हो भने माथि जुन साइडमा छ एडजस्टमेन्टको पनि त्यही साइडमा राख्नुहोस् घट्ने हो भने माथिको जुन साइडमा छ त्यसको अपोजिट साइडमा राखिदिनुहोस् अनि माथि राखिसके पछाडि तल त उल्टो साइडमा राखिदिने यो भइहाल्छ। यति भइसके पछाडि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट यता छुट्याउन हामीलाई सजिलो भइहाल्छ है। वर्कसिट एकदम सजिलो छ। अब यसको हाम्रो एडजस्टमेन्टको जर्नल इन्ट्री पनि बनाउनु भन्छ यो एडजस्टमेन्ट हो है। यसको जर्नल इन्ट्री बनाउनु भन्छ। यसको जर्नल इन्ट्रीको बारेमा मैले छुट्टै भिडियो बनाइदिएको छु। मैले छुट्टै भिडियो बनाएर त्यसको मैले तपाईलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु रुल्स अफ एडजस्टमेन्ट भनेर म तपाईलाई एडजस्टमेन्ट इन्ट्रीको रुल्स भनेर डिस्क्रिप्सनमा राखिदिन्छु त्यो भिडियो पुरै हेर्नु होला। त्यसमा पुरै कभर गरिदिएको छु मैले सम्पूर्ण हाले यति मात्र हैन सम्पूर्ण हाले क्वेशनको हाम्रो एडजस्टमेन्टको जर्नलको रुल्सहरू र तपाईलाई यो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला भन्दै यदि हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरुमाझ भिडियो शेयर गरिदिनु होला भन्दै म यस पार्टबाट बिताउन चाहन्छु। हस्त नमस्ते।